हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटी बेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र बिजनेस म्याथमेटिक्समा चाहिँ आज हामी नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ र च्याप्टरको नाम रहेको छ फङ्सन्स है। ल आज हामी फङ्सन्सको बारेमा पढ्छौँ। फङ्सन्स भनेको के हो, यसको टाइप्सहरू के हुन्छ भन्ने चाहिँ आज हामीले पढ्ने कन्टेन्ट हो है त। अब सुरुमा फङ्सन भनेको के हो भनेर भन्नुभन्दा पहिला एउटा नर्मल सानो कुरादेखि स्टार्ट गर्छु म। फङ्सनमा चाहिने कुराहरू यस्ता यस्ती सबै त्यसैमा पर्छ, हेर्नुहोस् है। अब जस्तै के भन्दाखेरि तपाईँ बजार जानुभयो अरे है, अनि बजारमा जाँदाखेरि चाहिँ तपाईँले सर्टेन अमाउन्ट पैसा लग्नु भएको थियो अरे है। पैसा रुपिज एक्स जति लग्नु भएको थियो अरे, रुपिज एक्स जति लग्नु भएको थियो अरे होइन। अनि गएर आउने बेलामा चाहिँ तपाईँले बजारबाट फर्किने बेलामा फलफुल किन्नुभएछ, फ्रुट्स किन्नुभएछ अलिकति, अनि एउटा टी सर्ट किनेर आउनुभएछ प्लस एउटा टी सर्ट। अब म केही भन्दै छैन है, एउटा सिनारियो मात्रै क्रिएट गर्दैछु है, यहाँ हामी फङ्सन पढ्दै छैनौँ अहिले। अब हेर्नुहोस् है, तपाईँले लगेको पैसामा कति पैसा खर्च भयो होला। खर्च त अभियसली यसमा जति पर्यो अनि यसमा जति पर्यो यति नै हो खर्च भएको हो। यही हो फङ्सन, यति नै हो है फङ्सन भनेको। भन्नुको अर्थ तपाईँको यो जुन पैसा छ दिस इज रिलेटेड टु तपाईँको खर्च भएको अमाउन्ट जुन छ त्यो केसँग रिलेटेड छ। अभियसली फ्रुटको एउटा केही होला। फ्रुटलाई मानौँ ल कति भनेको थियो भन्दाखेरि ल 70 रुपियाँ पर केजी भनेको थियो अरे मानिलिउँ। अब योसँग आधारित रह्यो नि त, तपाईँले कति केजी किन्नुहुन्छ भन्नेसँग आधारित रह्यो, तपाईँले के चाहिँ किन्नुहुन्छ भन्नेसँग आधारित रह्यो। योसँग रिलेटेड छ एउटा कुरा। अनि टी सर्ट तपाईँले अब कतिवटा किन्नुभयो, 3टा किन्नुभएको थियो भने है, एउटालाई ल 700 पर्थ्यो अरे, तपाईँले 3टा किन्नुभयो अरे। यसरी तपाईँको इलिमेन्टहरूसँग, यहाँ भएको यो इलिमेन्टहरूसँग आधारित भयो नि त तपाईँको खर्च हो। यस्तै कुरालाई नै तानेर हामीले अलिकति यताउता मिलाएर फङ्सन भन्ने हो के। अब यो कुरा कसरी रिलेटेड हुन्छ भन्ने कुरा चाहिँ म एकछिनमा देखाउँछु। अब हेर्नुहोस् है, नर्मल्ली अब यो यत्तिकै गफै दिएर मात्रै पनि हुँदैन है, यसको डेफिनेसन पनि लेख्ने गरिन्छ। डेफिनेसन पनि म लेखाइदिइहाल्छु, केही छैन। यसको डेफिनेसन चाहिँ के छ भन्दाखेरि फङ्सन भनेर भन्छन्। अनि यसको डेफिनेसन लेख्ने बेलामा चाहिँ इफ two variables x and y be so related that for every value of x there corresponds a unique value of y। अब यसले भन्न खोजेको के हो म अब एकछिनमा देखाइदिन्छु है। यसले भन्न खोजेको के हो, यसैलाई हामीले दिस इज सेड टु बी फङ्सन भनेर चाहिँ भनिन्छ। तर यसले भन्न खोजेको कुरा म एक्ज्याक्ट तपाईँलाई ठ्याक्कै पुऱ्याइदिन्छु। ल हेर्नुहोस् है, तपाईँ मानिलिउँ तपाईँ आफ्नो घरमा हुनुहुन्छ है। ल घर आफ्नो यो कुनै ठाउँमा छ। अब घरबाट तपाईँ बजार जानु पर्यो है, बजार जानु पर्यो। बजारमा चाहिँ गएर टी सर्ट ल्याउनु छ अरे, तपाईँलाई टी सर्ट किन्नु छ अरे है। बजार मानिलिउँ यतातिर कता छ, यहाँनिर यस्तो अब यो बजार भयो, यो यस्तै के हुन्छ बजारमा चाहिँ, यो भयो तपाईँको बजार। अब के हुन्छ भन्दाखेरि यो फङ्सन बुझाउँदैछु है म। तपाईँले घरबाट निस्किने बेलामा सर्टेन अमाउन्ट पैसा लिएर निस्किनु भयो, अनि बजार पुग्नको लागि लामो बाटो चाहिँ गाडीमा ट्राभल गर्नुपर्ने रहेछ है। गाडीमा ट्राभल गर्नुपर्ने रहेछ। गाडीमा ट्राभल गर्न के चाहियो, भाडा त चाहियो। मानिलिउँ जानको लागि 25 रुपियाँ पर्थ्यो, कार्ड हुँदाखेरि 10 रुपियाँले नि चल्छ। ल कार्ड है,
कार्ड भयो, जाँदाखेरि 10 रुपैयाँ लाग्यो र फर्किँदाखेरि पनि 10 रुपैयाँ नै लाग्यो। अब फेरि साँझ पर्दाखेरि कार्ड चल्दैन भनेर चाहिँ नभन्नु है। ल, जाँदा 10 रुपैयाँ लाग्यो, फर्किँदा 10 रुपैयाँ लाग्यो भने पछाडि के भयो, यो 10 रुपैयाँ जाँदाको 10 रुपैयाँ फिक्स भयो, यो 10 रुपैयाँ आउँदाको 10 रुपैयाँ फिक्स भयो है। अब मैले के भन्दै भन्दाखेरि तपाईँ वहाँ जानुभयो, गएर टी सर्ट किन्नुभयो, मानिलिउँ 700 रुपैयाँको एउटा बबाल टी सर्ट किन्नुभयो, अपना टाइम आएगा लेखेको टी सर्ट किन्नु भएर है। ल, त्यो टी सर्ट किनेर फर्किनु भयो। अब यसमा हामीले फङ्सन कसरी क्रिएट गर्ने, फङ्सन के हो भन्ने कुरा यहीँ आउँछ, हेर्नुहोस् है। ल, मैले मानिलिउँ अब मलाई बनाउन मन लाग्यो, तपाईँको कति पैसा खर्च भयो भन्नेको फङ्सन बनाउन मन लाग्यो भनेदेखि के हुन्छ, टोटल खर्च, खर्चलाई त यस्तो होइन नि त, टोटल खर्च छ नि तपाईँको खर्चलाई मैले वाइ भनेर डिनोट गरेँ भने अब कस्तो हुन्छ हाम्रो फङ्सन, योसँग रिलेटेड फङ्सन। अनि कसरी चाहिँ यो यहाँ क्वेसन यसले त भनेको छ नि त, यो स्टेटमेन्टले के भन्दैछ, एक्स र वाइ भनेको भेरिएबल हुन्छ अरे, भेरिएबलहरू हुन्छ अरे दुईवटा, जसमा चाहिँ तिनीहरू रिलेटेड हुन्छ अरे। अनि एउटाको एभ्री भ्यालु अफ एक्स, एक्सको हरेक भ्यालु चेन्ज हुने बेलामा त्यसको वाइको भ्यालु पनि चेन्ज हुन्छ अरे, युनिक भ्यालु आउँछ अरे वाइको पनि, केही न केही अर्कै आउँछ अरे भनेर भन्न खोज्दैछ। हेर्नुहोस् है, म बुझाइन्छु कसरी। वाइ भनेको मैले भने टोटल खर्च हो भनेर भने अब हेर्नुहोस् है। अनि तपाईँले टी सर्ट एक्सवटा किन्नुभयो अरे, कतिवटा किन्नुभयो थाहा छैन, एक्सवटा किन्नुभयो, तर यति कुरा चाहिँ थाहा छ तपाईँलाई जाने बेलामा 10 रुपैयाँ लागेको छ। हेर्नुहोस् है, टोटल खर्चमा जाने बेलामा 10 रुपैयाँ लागेको थाहा छ मलाई, प्लस तपाईँले यहाँ गएर टी सर्ट किन्नुभयो, एउटाको 700 रुपैयाँ छ, मानिलिउँ तपाईँले एक्सवटा टी सर्ट किन्नुभयो, कतिवटा किन्नुभयो थाहा छैन, तर एक्सवटा किन्नुभयो, एक्सवटा टी सर्ट कति पर्यो, एउटा टी सर्टलाई 700 पर्छ भने एक्सवटा टी सर्टलाई 700 एक्स पर्छ, टी सर्ट किन्नुभयो। अब फर्किनु पर्यो, फर्किँदा फेरि पनि गाडीवालाले 10 रुपैयाँ लिएको छ, 10 रुपैयाँ है। हो, यो नै तपाईँको फङ्सन हो। यो भनेको वाइ इक्वल्स टु, यो जाने भाडा र आउने भाडा त फिक्स हो, तपाईँले गएर किन्दै नकिनी आए पनि, 10वटा टी सर्ट किनेर ल्याए पनि, 20वटा टी सर्ट किनेर ल्याए पनि जाने भाडा 10 हुन्छ, फर्किने भाडा 10 हुन्छ, त्यो चेन्ज हुँदैन। जे चिज चेन्ज हुँदैन त्यसलाई हामीले कन्स्ट्यान्ट भन्छौँ। हो, यो 10 रुपैयाँ, यो जाने गाडी भाडा तपाईँको कन्स्ट्यान्ट भयो, 10 + 10 20 भयो है, 20 भनेको कन्स्ट्यान्ट भयो। अब 700 जुन छ, 700 त के हो, प्राइस हो, टी सर्टको प्राइस हो, 700 टाइम्स एक्स। एक्स भनेको त जति पनि हुनसक्छ, मैले किन्दै नकिनी आउनु पनि सक्छु, भन्नुको अर्थ 0वटा किनेर आउनु पनि सक्छु, मैले 2वटा टी सर्ट किनेर आउनु पनि सक्छु, 3वटा टी सर्ट किनेर आउनु पनि सक्छु, 10वटा टी सर्ट किनेर नै आउन सक्छु, होलसेलको सबै टी सर्ट किनेर आउनु पनि सक्छु होइन। यो भनेको चेन्ज भयो। चेन्ज हुने चिजहरूलाई हामीले के भन्छौँ, भेरिएबल भनेर भन्छौँ, भेरिएबल भन्छौँ। अब कहिलेकाहीँ चाहिँ यो प्राइसतिर पनि काउन्ट गर्न सकिन्छ, प्राइस अफ सर्टेन कमोडिटी, कमोडिटी भनेको बुझ्नुहुन्छ तपाईँहरूले है, 11मा इकोनोमिक्स पढेकै हो। अनि त्यहाँ पछाडि कहिलेकाहीँ चाहिँ यसलाई हामीले क्वान्टिटीतिर पनि ढल्काइन्छ, यसको अब कन्टेक्स्ट अनुसार हुन्छ है। भेरिएबल भनेको चाहिँ यो भयो, जे चिज चेन्ज हुन्छ त्यो भेरिएबल। अब हेर्नुहोस्, अब यो स्टेटमेन्टलाई चाहिँ म अलिकति हाइलाइट गर्छु है त। यसले के भन्दै थियो, एउटाको भ्यालु चेन्ज हुँदा अर्कोको भ्यालु पनि चेन्ज हुन्छ भनेर भनेको थियो। अब हेर्नुहोस् है, जब मैले टी सर्ट नकिनिकन फर्किएँ, म गएँ बजार गएँ, टी सर्ट नकिनिकन फर्किएँ भनेदेखि के हुने भयो, मेरो टोटल खर्च भनेको जाँदा आउँदाको भाडा लाग्छ, तर मैले टी सर्ट कतिवटा किनेँ, 0वटा किनेँ भनेको कति रहेछ, मेरो 20 रुपैयाँ मात्रै खर्च हुने भयो है। फेरि बजार जाँदा खाजा खाएर आएँ भन्न पाइँदैन है, यो ठ्याक्क बजार गएर टी सर्ट किनेको मात्रै खर्चको कुरा हो। ल है, यो भयो। अब यदि मैले टी सर्ट एउटा किनेको थिएँ भने वाइ इक्वल्स टु जाँदाको भाडा 10 रुपैयाँ, आउँदाको भाडा 10 रुपैयाँ फिक्स हो यो। अनि 700 कतिवटा टी सर्ट किन्नु भएको, एउटा भने पछाडि 20 + 700 भनेको कति हुन्छ, 720 हुन्छ। कुरा त ठिकै हो नि, यसरी नै जाउने हो। ल हेर्नुहोस् त, पहिला 0 हुँदा एउटा भ्यालु छ, अहिले अर्को छ। ल मैले गोदामको सब टी सर्ट किनेर आइदिएँ,
भन्नको लागि ल गोदाममा 50वटा टी सर्ट थियो, हजुरले सबै टी सर्ट बोकेर आउनुभयो, जाँदाको भाडा त्यही हो, आउँदाको भाडा पनि त्यही हो, फिक्स छ, यो कन्स्ट्यान्ट भयो। 700 इन्टु तपाईँले गोदाममा भएको 50वटा टी सर्ट ल्याउनु भएको हो भनेपछि कति हुने भयो? 7 35, आम्मा 35,000 को राम राम। ल हेर्नुहोस् है, अब के हुने भयो त, तपाईँको टोटल खर्च भनेको गएर आउँदाखेरि जाँदाको 20 रुपियाँ र आउँदाको 20 रुपियाँ ठिकै छ, अनि 20 प्लस भनेको आयो 35,020 रुपियाँ चाहिँ तपाईँको खर्च भयो। बुझ्नुभयो फङ्सनको कुरा? केही आयो दिमागमा? ए यस्तै चाहिँ लेख्थ्यौँ नि भने जस्तो त भयो होला नि अलिअलि। हो यही चिज हो है फङ्सन, एकदम सजिलो छ क्या है। यही हो फङ्सन भनेको। हेर्नुहोस् त, कहिले 0 भइदियो, कहिले 720 भइदियो, कहिले यति भइदियो, एक्सको भ्यालु एउटा हुँदा यो अर्को भइदिन्छ, एक्सको भ्यालु एउटा हुँदा यो अर्को भइदिन्छ, एक्सको भ्यालु एउटा हुँदा यो अर्को भइदिन्छ। बुझ्नुभयो नि कुरा? युनिक भ्यालु छ क्या, त्यसलाई नै हामीले फङ्सन भन्ने हो है। दायाँ बायाँ यताउता त्यो पढेर कन्टेक्स्ट बुझ्नु क्या, ठ्याक्क यहाँ के भइरहेको छ भन्ने कुरा बुझ्नुहोस्, त्यस पछाडि गाह्रो छैन है। अब यसको नोटेसन हुन्छ, फङ्सनलाई कसरी लेखिन्छ त भन्ने कुरा हेरौँ है। फङ्सनको नोटेसन भनेको चाहिँ हामीले अब यसलाई भेरिएबलहरूलाई चाहिँ त्यही हो एक्स भनेर जेनरल्ली धेरै ठाउँमा एक्स भनेर लेखिन्छ, कहिलेकाहीँ ए बी सी डी यस्तै जे पनि लेख्न सकिन्छ। तर कहिल्यै पनि यस्तो यो फङ्सन भयो नि, फङ्सनलाई हामीले सधैँ स्मल लेटरमा नै डिनोट, के अरे भेरिएबललाई स्मल लेटरमा नै डिनोट गरेको पाइन्छ जेनरल्ली। अनि के हुन्छ भन्दाखेरि अर्को चाहिँ इफ के भनौँ, अब जस्तै यही फङ्सनको बारेमा कुरा गरौँ न। यही फङ्सनको बारेमा कुरा गर्नु पऱ्यो भने यो माथिको फङ्सन भनेको खासमा के भएको थियो, हाम्रो फङ्सन निस्केको थियो यो हाम्रो यो हाम्रो फङ्सन निस्केको थियो नि। यो फङ्सनमा यसलाई मैले नोटेसनको हिसाबले लेख्नु पऱ्यो भने के हो, y इज द फङ्सन अफ x हो कि होइन त? y इक्वल्स टु 20 प्लस 700 थियो नि त, 700x थियो नि त। y भनेको एक्ससँग रिलेटेड थियो भन्न खोजेको हो के। यदि यहाँनिर y छोडेर हामीले b भनेर 20 प्लस 700 a भनेको थियौँ भने के भन्थ्यौँ, b इज द फङ्सन अफ a भनेर भन्थ्यौँ। यो भयो। अब यसैलाई हामीले लेख्दाखेरि चाहिँ कसरी पनि लेख्न सकिन्छ, सिम्बोलिकल्ली डिनोट गर्दाखेरि यो चिज छ भने यसलाई b इज इक्वल्स टु f अफ a भन्दाखेरि के भन्ने, f अफ a भन्ने है। यसलाई चाहिँ हामीले y इज इक्वल्स टु f अफ x भनेर भन्ने गरिन्छ। यो भयो है, यो भयो हाम्रो सिम्बोल अथवा नोटेसनको कुरा। अब फेरि टाइप्सहरू हुन्छ, डिफ्रेन्ट टाइप्सहरू हुन्छ यो फङ्सनको पनि। अब त्यो फङ्सनहरूको टाइप्सको बारेमा पनि अलिकति चर्चा गर्नुपर्छ है, हाम्रो कोर्सले भनेअनुसार अलिकति त दिनैपर्छ। ल अब सुरुमा आउँछ फङ्सन भन्ने बित्तिकै हामीले लगभग केही नभए नि त्यो 5 क्लासमातिरबाट सुरु गरेको हो यो कुराहरू पढ्न। 5 क्लासदेखि नै हामीले अल्जेब्रिक फङ्सनको इक्जाम्पलहरू टाक्क यताउता पारेकै हो। अब त्यही कुराहरू चाहिँ हामी हेर्छौँ है त। अल्जेब्रिक फङ्सन भनेको केही होइन, एकदम सिम्पल कुरा हो, हामीले देखिआएको फङ्सन नै अल्जेब्रिक फङ्सन हो के। जस्तै a प्लस बी इक्वल्स टु यो, 3axy इक्वल्स टु दिस, यताउता के देखेको हो नि। त्यसमा सबै फङ्सनहरू, देखेका जति फङ्सनहरू कुनैलाई छोडेर ती सबै अल्जेब्रिक फङ्सन हुन्। अब त्यसको टाइप्सहरू म लेख्छु, टाइप्सहरू लेखेपछि अलि क्लियर हुनुहुन्छ तपाईँहरू। एउटा हुन्छ कन्स्ट्यान्ट फङ्सन भन्ने। पहिला सुरुमा यो के हो, अल्जेब्रिक फङ्सन। अल्जेब्रिक फङ्सनमा पनि यसको हामी के पढ्दैछौँ त, टाइप्स पढ्दैछौँ है। टाइप्समा पहिलो टाइप्स के हो, पहिलो भनेको यसको अल्जेब्रिकको भित्र पनि मैले टाइप्स पढाउँदै थिएँ।
र यसको टाइप्स भनेको चाहिँ के थियो, एउटा छ कन्स्ट्यान्ट फङ्सन। कन्स्ट्यान्ट फङ्सन भनेको चाहिँ कस्तो फङ्सन हो भन्दाखेरि जुन त्यो हाम्रो छ नि फङ्सन, कुनै पनि फङ्सन यदि त्यो y इक्वल्स टु एफ अफ एक्स छ, यस्तै केही छ होइन, यो फङ्सनलाई हामीले कन्स्ट्यान्ट त्यतिखेर भन्छौँ, y इक्वल्स टु एफ अफ एक्सलाई हामीले त्यतिखेर चाहिँ कन्स्ट्यान्ट फङ्सन भन्छौँ जतिखेर यसको भ्याल्यु कन्स्ट्यान्ट हुन्छ। कन्स्ट्यान्ट भनेको नचल्ने, नहल्लिने, जतिको तति नै हुने, जहिलेसुकै एउटै हुने, त्यस्तोलाई चाहिँ हामीले कन्स्ट्यान्ट फङ्सन भनेर भन्ने गरिन्छ। अब यसको इक्जाम्पल हेर्न चाहनुहुन्छ भने यसको इक्जाम्पल भनेको एकदम नर्मल y इक्वल्स टु 6 भयो, यो कन्स्ट्यान्ट फङ्सन भयो के। कस्तो हुन्छ भन्दाखेरि एक्सको भ्यालु हुँदैन क्या यसमा, एक्स नै छैन यसमा, 6 मात्रै छ, 6 भनेको त कन्स्ट्यान्ट हो। इक्जाम्पल यसको ग्राफमा हेर्न मन लाग्यो भने चाहिँ हेर्नुहोस् है, यस्तो हुन्छ। ग्राफ त पढिआएको कुरा हो, यो भनेको के भयो, यो भनेको y, यो भनेको x, y को भ्यालु के भनेको छ 6 भनेको छ, 1 2 3 4 5 6, ए यो जहिलेसुकै 6 को 6 नै हो के, कन्स्ट्यान्ट हो के, जतिखेर नि 6, अलवेज 6, यो गएको गएकै हो यस्तो है। यसलाई चाहिँ हामीले के भन्छौँ, कन्स्ट्यान्ट फङ्सन भनिन्छ। ल यो कहिलेकाहीँ फेरि अब यस्तो पनि हुनसक्छ, x इक्वल्स टु 1 भनौँ भने यो पनि कन्स्ट्यान्ट फङ्सन हो, यसरी कन्स्ट्यान्ट फङ्सन हो, यो सधैँ 1 भएकै गर्छ। यो भयो हाम्रो कन्स्ट्यान्ट फङ्सनको बारेमा। अब लिनियर फङ्सन भन्ने हुन्छ अर्को। लिनियर फङ्सनको बारेमा तपाईँहरूले ग्रेड 8 देखि पढ्दै आएको हो, यताउता कहिलेकाहीँ त्यो लिनियर प्रोग्रामिङ भन्ने पढ्नुभयो होला क्लास 10 मा, अप्सनल म्याथ पढ्नेहरूले यो कुराहरू हामीले पहिले पनि पढिआएको कुरा हो, तर म देखाउँछु है के हुन्छ। लिनियर फङ्सन, लिनियर फङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि यो इक्वेसन जुन हुन्छ नि यिनीहरूको फङ्सनको इक्वेसन भनेको सधैँ के हुन्छ, एउटा लिनियर फर्ममा हुन्छ। लिनियर भनेको लाइनको फर्ममा। हेर्नुहोस् है, यसको फर्मेट बताउँछु म पहिला। लिनियर फङ्सनमा सधैँ भेरिएबलको पावर चाहिँ सधैँ 1 हुन्छ। जस्तै x प्लस y इक्वल्स टु 2, x इक्वल्स टु y, y इक्वल्स टु x, एउटै हो यो त, x माइनस y इक्वल्स टु 1, यस्तो फङ्सनहरू चाहिँ हाम्रो लिनियर फङ्सन हुन्छ है। यहाँनिर हरेकको पावर चाहिँ सधैँ 1 मात्रै हुन्छ। 1 भएको पावर 1 भएकोलाई हामीले लिनियर फङ्सन भन्छौँ। यसको इक्जाम्पल कस्तो हुन्छ, ल मानिलिउँ मैले कुन चाहिँ लिउँ, उयो लिएँ है त, यो लिएँ, यसको अब ग्राफ बनाएर हेरौँ। मानिलिउँ मैले 0 0 राखेँ रे, दुइटैको भ्यालु 0 भयो भने यो भनेको के भयो रहेछ, 2 हुँदो रहेछ होइन। ल यसको दुइटैको भ्यालु त राख्न पाइएन नि त। ल मैले x को भ्यालु 0 राख्दाखेरि के हुने रहेछ, y को भ्यालु 2 हुने रहेछ। भनेपछि x 0 भएको बेलामा y को भ्यालु 2, यो एउटा पोइन्ट। अनि x को भ्यालु, यो लिनियर प्रोग्रामिङ मैले दामी तरिकाले पढाएको छु है, यो एकचोटि हेर्नुपर्छ तपाईँहरूले, यो लिनियर प्रोग्रामिङ कसरी गरिन्छ भन्ने। पछि एलपिपीहरू यस्तो के छ त्यहाँ टपिकमा, त्यो कुराहरू मजाले पढ्नु पर्यो है। म्याक्सिमाइज मिनिमाइज भन्ने क्वेसनहरू छ त्यता पछाडि, त्यो सबै मजाले पढ्नुपर्छ है तिनीहरू हो, त्यतिखेर यो सबै कुराहरू काम लाग्छ है। अनि त्यस पछाडि आउँछ अर्को, यदि मैले x को भ्यालु 1 राखेको थिएँ भने y भनेको हुन्थ्यो 1, यहाँ आएछ। यदि मैले x को भ्यालु 2 राख्थेँ भने y भनेको 0, भनेपछि हाम्रो लाइन चाहिँ यस्तो खालको रहेछ हो। यस्तो भएकोलाई हामीले के भन्छौँ, यो भयो है। हेर्नुहोस् है, यसले लाइन रिप्रेजेन्ट गरिरहेको छ नि हो, त्यही भएर यसलाई हामीले लिनियर फङ्सन भनेर भन्ने गरिन्छ। अब जाउँ हामी अर्को भनेको क्वाड्रेटिक फङ्सन। क्वाड्रेटिक फङ्सन भन्छ। यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्वाड्रेटिक फङ्सन भनेको चाहिँ यस्तो खालको फङ्सन हो जसले प्याराबोला दिन्छ। प्याराबोला भनेको सुन्दाखेरि अचम्म त लागेन नि, यो भनेको चाहिँ हामीले क्लास 10 तिर पनि पढेको हो यसको बारेमा। अनि हामीले म्याथमेटिक्समा त यसको धेरै युज गरिसक्यौँ क्लास 9 देखि। क्वाड्रेटिक फङ्सन है, क्वाड्रेटिक फङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि यसको ग्राफ चाहिँ प्याराबोलिक हुन्छ र यसको फर्मेट भनेको चाहिँ यसमा अब मानिलिउँ y इक्वल्स टु
ax स्क्वायर प्लस bx प्लस c हुन्छ। भन्नुको अर्थ x को पावर 2 देखि घट्दै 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 1 र 0 मा पुगेको छ। यस्तो खालकोलाई हामीले के भन्छौँ? क्वाड्रेटिक फंक्सन भन्छौँ है। ल क्वाड्रेटिक फंक्सनको इक्वेसन चाहिँ यस्तो हुन्छ, हेर्नुस्। के अरे ग्राफ चाहिँ कहिले यता फर्केको, कहिले यता फर्केको, कहिले यता फर्केको, कहिले यता फर्केको, यस्तो प्याराबोलिक हुन्छ के। प्याराबोलिक हुन्छ, यसलाई हामीले के भन्छौँ? क्वाड्रेटिक फंक्सन भन्छौँ। यो भयो क्वाड्रेटिक फंक्सनको कुरा। यही हो क्वाड्रेटिकको है। ल एउटा एक्जाम्पल पनि गरेर देखाइदिन्छु। जस्तै y = x स्क्वायर माइनस 4। हेर्नुहोस् त यहाँ के भएको छ? x को पावर 2 भएको छ है। भने पछाडि यो क्वाड्रेटिक फंक्सन हो भन्ने बुझ्नु पर्यो आफैले। अब यदि मैले x को भ्यालु 1 हैन y को भ्यालु 0 भयो भने x को भ्यालु के हुन्छ? प्लस माइनस 2 हुन्छ। y को भ्यालु 0 भएको बेलामा x को भ्यालु प्लस माइनस 2। 0 भनेको यो लाइनमा पर्यो, प्लस 2 भनेको यहाँ पर्यो, माइनस 2 भनेको यहाँ पर्यो र x को भ्यालु 0 भएको बेलामा y भनेको माइनस 4। माइनस 4 भनेको चाहिँ कहाँ पर्यो? 1 2 3 4 यहाँ पर्यो। अनि अझै पोइन्ट क्रिएट गर्न पाए भने मजा आउँथ्यो। अर्को भनेको x को भ्यालु 0 नि भयो, y को भ्यालु 0 पनि भयो। के गरौँ भन्दाखेरि यदि हाम्रो 4 x को भ्यालु y को भ्यालु -3 भएको बेलामा y को भ्यालु यदि -3 छ भने y को भ्यालु -3 हुँदाखेरि चाहिँ के हुन्छ? -3 = x स्क्वायर माइनस 4। यतिखेर चाहिँ -3, यो -3 को पोइन्टमा चाहिँ यहाँ र यहाँ पर्छ। ल यस्तो हुने रहेछ है यसको। यो भनेको हाम्रो के भयो? यो भनेको हाम्रो क्वाड्रेटिक इक्वेसन भयो। यस्तो हुन्छ है क्वाड्रेटिक इक्वेसन। यो पनि बुझ्नु भयो। ल अब हाम्रो जाउँ अर्को के छ? अर्को भनेको पोलिनोमियल फंक्सन। यो भनेको चाहिँ त्यस्तो खासै अहिलेसम्म पढेको सबै पोलिनोमियल फंक्सन हो है। त्यही बुझ्दा हुन्छ। यसमा चाहिँ x को पावर हुन्छ नि, x को पावर त्यही डिग्रीसँग रिलेटेड हुन्छ। यसको जेनरल फर्म भनेको y = यसको जेनरल फर्म भनेको चाहिँ y = a0 a1x + a2x2 यस्तै हुन्छ है। गर्दै गर्दै यो चाहिँ कहाँसम्म पुग्छ? an xn सम्म। x को पावर हेर्नुस् त, x को पावर 0 देखि 1 भएको छ, 2 3 गर्दै राइज भएर n सम्म पुगेको छ। यस्तोलाई हामीले पोलिनोमियल फंक्सन भनेर भन्ने गरिन्छ। एक्जाम्पल जे पनि राख्न सक्नुहुन्छ। x स्क्वायर + 2x + 3, 2x + 1 यो जे पनि हुन्छ है। यो भइहाल्यो। अब हामी जाउँ अर्को टाइप। अर्को टाइप भनेको के थियो? अर्को टाइप मैले लेखेकै छैन त। ल अब लेख्छु नि त। अर्को टाइप भनेको ट्रान्सेन्डेन्टल। ट्रान्सेन्डेन्टल भनेको चाहिँ अलिकति अनौठो खालको हुन्छ है। योसँग चाहिँ अलिकति बचेर बस्नुपर्छ। ल के हुन्छ भन्दाखेरि ट्रान्सेन्डेन्टल फंक्सन भन्छ। यो फंक्सन भनेको चाहिँ अलिकति पहिलाको भन्दा अलिकति भिन्न खालको। यसलाई चाहिँ हामीले टाइप्स, यसको टाइप्सहरू हेरौँ। यो चाहिँ अलिकति अनौठो हुन्छ क्या। जस्तै हाम्रो लोगारिथमिक हुन्छ, कुनै चाहिँ एक्सपोनेन्शियल हुन्छ, ट्रिग्नोमेट्रिक हुन्छ। त्यस्तो खालकोलाई चाहिँ हामीले ट्रान्सेन्डेन्टल फंक्सन भन्छौँ। टाइप्सहरू के छ? लोगारिथमिक। लोगारिथमिक भनेको त्यो लग पढेको थियौँ नि हामीले, याद छ? हो त्यो लगमा युज भएको सबै यो अगाडि यही भन्दा अगाडिको च्याप्टरमा हामीले लगहरू पढेको थियौँ नि, त्यो सबै लोगारिथमिक फंक्सन हो है। मैले यसको बारेमा धेरै बोल्नै पर्दैन, त्यो सबै त्यही हो। अब लोगारिथमिक फंक्सनको एक्जाम्पल त दिन पर्यो, तर केही बोल्दिनँ भने पनि एक्जाम्पल हेर्नुहोस् है। लोगारिथमिक फंक्सनको एक्जाम्पल भनेको चाहिँ त्यही नर्मल एक्जाम्पल दिन्छु एउटा। y = log x। यो भयो हाम्रो के को
लगारिदमिकको एक्जाम्पल है। अब यसको ग्राफ पनि हेर्नुहुन्छ कि यसको ग्राफ चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है। y इक्वल्स टु log x भनेको छ भने यसको ग्राफ भनेको यो ग्राफहरू अब तपाईहरुलाई खासै जरुरी त होइन, तर पनि यस्तो चाहिँ हुन्छ है भनेर लग भन्ने बित्तिकै यसो दिमागमा त आओस् न, त्यस्तो त्यस्तो भन्ने त होस् न भन्ने हिसाबले हो है। मानिलिउँ यो पोइन्ट चाहिँ हाम्रो 1 छ हैन, यति छिटो यति नजिक राखौ भने पनि अलि कुरा मिल्दैन। ल हेर्नुस् है, मानिलिउँ हाम्रो यो भनेको 1 छ रे, यो भनेको 0 छ रे, अनि यो भनेको 1 छ रे। लगारिदमिकमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो आउँछ, चुई आउँछ, 0 तिर पुग्न थाल्दाखेरि स्वाट घुमेर यता जान्छ। यस्तोलाई चाहिँ हामीले लगारिदमिक भन्छौँ है। यो भनेको लगारिदमिक फंक्सन भयो। ल अर्को हेरौँ है। अर्को भनेको हाम्रो एक्सपोनेन्शियल भन्ने हुन्छ। एक्सपोनेन्शियल भनेको त्यही पावरवाला हो के, त्यस्तो खासै धेरै केही हुँदैन यसमा। यसको पनि एक्जाम्पल म देखाइदिइहाल्छु। एक्सपोनेन्शियल भनेको एक्सपोनेन्शियल फंक्सन। एक्सपोनेन्शियल फंक्सन भनेको चाहिँ त्यही अब y पावरवाला के, y इक्वल्स टु 3x यही के, भेरिएबल चाहिँ पावरमा हुन्छ क्या माथिपट्टि, y इक्वल्स टु e को पावर x। यस्तो चाहिँ हाम्रो के भयो त एक्सपोनेन्शियल फंक्सन हुन्छ। अब जस्तै एक्सपोनेन्शियल फंक्सनको एक्जाम्पल चाहिँ बेस्ट एक्जाम्पल भनेको चाहिँ यो कोरोनामा डेथ रेट छ नि, डेथ रेटको ग्राफ देख्नु भएको छ। कोरोनाको डेथ रेटको ग्राफ कस्तो छ, एक्सपोनेन्शियल खालको छ। यस्तो के सुस्तरी गइरा हुन्छ, अनि एक लेभलमा पुगेपछि स्वाट माथि के, एकदमै माथि यसरी गएकोलाई हामीले एक्सपोनेन्शियल भन्ने गरिन्छ है। एकदमै बवाल तरिकाले माथि जान्छ क्या, यस्तो चाहिँ एक्सपोनेन्शियल भन्छौँ। अब यसको e टु द पावर x यस्तै यस्तै भेरिएबल जुन रेस्पेक्टिभ भेरिएबल हुन्छ नि त्यो चाहिँ पावरमा हुन्छ। यो भयो हाम्रो एक्सपोनेन्शियल। अनि हुन्छ अर्को ट्रिग्नोमेट्रिक भन्ने, ट्रिग्नोमेट्रिक फंक्सन भन्छ। ट्रिग्नोमेट्रिक त अब सुनिरहेको चिज हो, नौलो कुरा त खासै होइन, त्यही के साइन कस टेन वाला हो, त्यही चाहिँ हाम्रो ट्रिग्नोमेट्रिक फंक्सनहरू हुन्छ है। जस्तै y इक्वल्स टु साइन x, y इक्वल्स टु टेन x, यस्तो चाहिँ हाम्रो ट्रिग्नोमेट्रिक फंक्सन हुन्छ है। जस्तै अब एक्जाम्पलको लागि साइन x को कर्भ भनेको, साइन x को ग्राफमा देखाउनु पर्यो भने जस्तै ग्राफ बनाऊ पहिला। यो भयो, यस्तो यस्तै खालको हुन्छ हेर्नुस् है। साइन x भनेको यस्तो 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 यस्तै नै खालको हुन्छ साइन x को कर्भ। अनि त्यस पछाडि अरू टेन्जेन्टको अनि कसेन्टको यस्तो यस्तोको पनि यसरी नै हामीले ग्राफहरूमा रिप्रेजेन्ट गर्न सकिन्छ। यही चिजहरूलाई चाहिँ हामीले फंक्सनमा पढ्ने हो है। र तपाईहरुलाई चाहिँ हाम्रो बिजनेस म्याथमेटिक्स भएको हुनाले यो टेन्जेन्टतिर, यो एक्सपोनेन्शियलतिर हेनतेन यताउतातिर खासै लगिँदैन है। यिनीहरूलाई लिमिटमा चाहिँ पछि अलिकति पढ्नुपर्ने हुन्छ, तर खासै त्यस्तो प्रायोरिटाइज दिएको हुँदैन। हामीले साइन्स पढ्नेले चाहिँ यो अलिकति बेसी पढ्नुपर्ने हुन्छ। तपाईहरुलाई त्यस्तो चाहिँदैन, तपाईहरुलाई चाहिने चिज आउँदैछ है, तर आज पढ्दैनौँ, हामी नेक्स्ट सिरिजमा पढ्छौँ है त। नेक्स्ट सिरिजमा हामी सम फंक्सन्स रिलेटेड टु इकोनोमिक्स भन्ने टपिक पढ्छौँ। त्यसमा चाहिँ तपाईहरुलाई चाहिने चिजहरू हुन्छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो। तपाईहरुले छुटाउन हुँदै भएन है, छुटाउनै भएन त्यो टपिक चाहिँ। आज हामीले फंक्सनको ओभरभ्यू पढ्यौँ र चाहिए जति तपाईहरुलाई कोर्समा चाहिए जति मैले एक्सप्लेन गरेको छु, त्यहाँभन्दा बढी होइन यो चिज चाहिँ मलाई चित्त बुझेन, अझै धेरै पढ्छु म यसको बारेमा भन्ने लाग्छ भने हामीलाई सिधा सम्पर्क गर्नु होला, म मज्जैले बुझाएर पढाइदिन्छु है। त्यस पछाडि स्पेसल एडिसनै दिन्छु है। ल 9849595895 मा कन्ट्याक्ट गरेर आफ्नो सल्लाह सुझाव फिडब्याक व्हाटएभर होइन के पनि छ मनमा जे पनि छ नि नेपाल अनलाइन स्कुलको बारेमा सब भन्न सक्नुहुन्छ यो नम्बरमा फोन गरेर। अनि आफूलाई भएको कन्फ्युजनहरू प्रब्लमहरू पनि हामीलाई भन्न सक्नुहुन्छ। यदि प्रब्लम र कन्फ्युजनको लिस्ट नै धेरै ठुलो छ भने चाहिँ हामीलाई यो नम्बरमा फोटो खिचेर भाइबरमा अथवा व्हाट्सएपमा पठाउनुहोस्, हामी त्यसको सोलुसन चाहिँ तपाईहरुलाई बनाएर युट्युबमा राखिदिनेछौँ है त। ल यति भन्दै बिदा माग्न चाहन्छु। साथीहरुलाई भिडियो शेयर गर्दै गर्नु होला र सब्स्क्राइब गर्न नबिर्सिनु होला है त।
धन्यवाद।